नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी परिवर्तित राजनीतिक अवस्था, आज भन्नुपर्दाखेरि शेरबहादुर देउवा जसरी सरकारको नेतृत्व गर्दैछन्, जसरी उहाँ अगाडि बढिरहनु भएको छ, हिजो संसदमा पनि विभिन्न किसिमका परिदृश्यहरू देखे। अब यो सरकारको लागि चुनौती के छ, कसरी त्यो चुनौतीको सामना गर्नको लागि देउवा सरकार दत्तचित्त भएर चाहिँ अगाडि बढ्न सक्ला, नेपाली जनताको मन मुटु छाम्ने कोसिस हुन्छ कि हुँदैन लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहबलाई। धन्यवाद। प्रसङ्ग उठान मैले कहाँबाट गरेँ भने नि, पछिल्लो समय अझ हिजो हामीले चाहिँ संसदलाई हेर्ने हो, जसरी चाहिँ विश्वासको मत मागिएको थियो र विश्वासको मत दिने नदिने पक्षमा कसैको युटर्न देखियो। जसपा लगायतका दल, कुनै ओली पक्षमा मन्त्री भइसकेका व्यक्तिहरू, ओलीको चाहिँ राइट ह्यान्डेड मान्छेहरू भन्ने यतातिर चाहिँ झुकाव देखियो। कोही कोही चाहिँ अहिलेसम्म यो गठबन्धनसँग चाहिँ नजिक भएर काम गरे र ठ्याक्कै चोइटिएर जति बेला चाहिँ ऐन मौका भनेर भनिन्छ नि, त्यति बेलामा चाहिँ विश्वासघात गरेको हो कि भन्ने जस्ता परिदृश्यहरू पनि देखिए। सरसर्ती विश्लेषण गर्ने हो भनेदेखि तपाईँले कस्तो पाउनुभयो? मलाई के लाग्छ भने नि, यो हिजोको सदनमा केही अस्वाभाविक भनौँ, घटना अस्वाभाविक त होइन, तर राजनीतिक कोर्सको अस्वाभाविक घटनाहरू देखियो कि। जस्तो हामीले भीम रावलले सदन सुरु हुनु अगाडि राजीनामा दिनुभयो एउटा, महन्त ठाकुरलाई चाहिँ प्रधानमन्त्री बन भनेर गठबन्धनले अनुरोध गर्दा नबनी हिँडेका महन्त बिना एजेन्डा र बिना सहमति त्यसै छ नि मत दिए। अर्को अब ओली समूहमा भनेर चिनिएकाहरू यता शेरबहादुर देउवालाई मत हाले र माधव नेपालका भने मानिसहरू कतिपय छ नि, उनीहरूले चाहिँ धार बदल्न कोसिस गरे। यस्ता कुराहरू अब प्रेमालेकै कुरा गर्ने, किसान श्रेष्ठकै कुरा गर्ने हो भने पनि कस्तो देखियो? यी कुराहरूलाई चाहिँ दुईटा फ्रेमबाट हेर्नुपर्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने, भीम रावले राजीनामा दिनुभएको कारण चाहिँ के हुनसक्छ भने, अब पार्टी त करिब करिब उहाँहरूको त्यो पार्टी एकता भङ्ग भयो होइन, उहाँले गर्नुभएको कामहरू खेर गयो भन्ने भयो। अनि पार्टी चरम गुटबन्दीमा जाने भएपछि माधव नेपाल समूहसँग सल्लाहका कारणले छ नि ओली समूहमा रहने र ओली समूहमा बसेर ओलीलाई गलाउने रणनीतिको एउटा घटनाको रूपमा मैले चाहिँ बुझेको छु। यो भन्नाले माधव कुमार नेपालकै इसाराको कारणले गर्दाखेरि उनले त्यसो गरे भनेर बुझौँ। इसारा नभनौँ, सहमति भनौँ। किनभने नि उहाँ जतिको मान्छेलाई हामीले इसारा नभनौँ, सहमतिमै भीम रावल ओली समूहमा बस्ने र ओली त्यो समूहमा बसेर त्यसलाई, किनभने भीम रावललाई त केपी शर्मा ओलीले दोस्रो दर्जा दिन्छु भन्नुभएपछि त ईश्वर पोखरेल शङ्कर पोखरेलहरूको हैसियत के हुन्छ भन्ने त त्यहाँ अन्तर्कलह सुरु हुन्छ नि त। त्यहाँ भीम रावल बसेर जस्तो ईश्वर पोखरेल र शङ्कर पोखरेललाई चाहिँ ओली समूहबाट भड्कायो भने त माधव नेपाल समूहमा आउन सक्छ। अन्तिम सहमति त भीम रावलले गर्न सक्छ नि त। एउटा त्यो परिदृश्य चाहिँ मैले देखिरहेको छु एउटा है। दोस्रो फेरि त्यसैको काउन्टर स्वरूप किसान श्रेष्ठ प्रेमालेहरू फेरि यता आएका हुन् कि त्यो पनि देखिन्छ होइन। त्यसको बदलामा माधव नेपाल समूहमा आएको हो कि देखिन्छ त्यो पनि। अर्को भीम रावल उतातिर जानुलाई त तपाईँले भनेको अनुसारले हामीले व्याख्या विश्लेषण गर्दाखेरि धेरै हदसम्म चाहिँ सही हुन आउला, तर किसान श्रेष्ठको कुरा गर्ने अथवा चाहिँ तपाईँको प्रेमालेको कुरा गर्ने हो भनेदेखि माधव समूहलाई भित्र छिरेर, किनभने यति बेला त माधव नेपाल आफै पनि पार्टीभित्र के कस्तो अवस्था हुने भन्ने किसिमले चाहिँ प्रश्नहरू त खडा भइरहेको छ नि। यसो हुन्छ के हुन्छ भने मूल कुरो चाहिँ के हुन्छ भने त्यो सूचना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। माधव नेपालको रणनीति थाहा पाउन आफ्नो विश्वास पात्र त्यहाँ रह्यो भने सजिलो हुन्छ एउटा होइन। यो मैले चाहिँ त्यसरी बुझेको छु। अर्को दोस्रो कुरो चाहिँ हामीले भुल्नै नहुने कुरा के छ भने, जस्तो महन्त ठाकुरलाई यो गठबन्धनले चाहिँ प्रधानमन्त्री नै बन भने हो, तर उनले के भने प्रधानमन्त्रीको पद त्यागेर केपी ओलीसँग गएको एजेन्डाका कारण होइन त। किनकि ओलीसँग त धेरै जनमत थियो, त्यसले के हुन्छ त मधेसको इस्युलाई चाहिँ एड्रेस हुन सक्थ्यो। अर्को राष्ट्रपति र प्रधानमन्त्री एउटै लाइनमा थिए तात्कालीन अवस्थामा भनेपछि नागरिकता विधेयक लगायतका मधेसका मुद्दाहरू एड्रेस हुँदा निर्वाचनमा जाँदा आफ्नो सहज पोजिसन हुन्छ भन्ने उनको विश्लेषण थियो। जब संसद पुनर्स्थापना पछिको कोर्स बदलियो त्यसपछि र त्यो सर्वोच्च अदालतले नागरिकता सम्बन्धी विधेयकलाई चाहिँ खारेज गर्यो। ती कुराले गर्दा के भयो त भन्दा महन्तहरूको पनि जाने ठाउँ रहेन। एक
ठ्याक्कै यता के भने उपेन्द्र यादवहरू चाहिँ के भयो त त्यो मधेसवादीभित्र बलियो देखियो। अब धेरै सङ्ख्यामा यता आउने सत्तामा जान त उपेन्द्र यादव त राम्रो माध्यम भयो नि त भने महन्त त अब सत्तामा नहुने देखियो भनेपछि सत्तामा जाने बाटोको लागि चाहिँ त्यहाँ गुट परिवर्तनको कुराहरू रह्यो। त्यो गुट परिवर्तन हुने कारणले गर्दा यता उपेन्द्र महतो बलियो भएपछि महन्त ठाकुरले त्यो आफ्नो कार्यकर्ता होल्ड गर्न नसकेका कारण सांसद होल्ड गर्न नसकेका कारण के भयो भने उनले भने बिना कुनै छलफल कुनै शर्त राखिकन जसरी केपी ओली सरकारमा जानको लागि केपी ओलीसँग हातेमालो गर्नको लागि चाहिँ विभिन्न शर्तहरू उसले सारेको थियो त्यो यसमा चाहिँ देखिएन। त्यसले त फेरि जसपाको त्यो फ्याक्सनको सिद्धान्त नै के हो भन्ने कुरामा पनि त प्रश्न चिन्ह त लाग्यो नि। न त उसले मधेसको कुरा गरेको छ न त उसले चाहिँ राष्ट्रिय राजनीतिको कुरा गरेको छ होइन। यो कस्तो किसिमको चरित्र उसले देखाएको हो भन्ने कुरा यसमा दुईटा जोड्नुपर्छ। एउटा त अब हामीले हेर्नुहोस् निर्वाचन आयोगमा उहाँहरूको मुद्दामा उपेन्द्र यादव बलियो देखिन्छ होइन प्रमाणिक रूपले आएको कुरालाई। अर्को कुरा के छ भने उपेन्द्र यादव अब सरकारमा जाने भएपछि त निश्चित सरकारको प्रभाव त हुन्छ फेरि आयोगहरूमा होइन। त्यो देखेका कारण पनि महन्तहरूले आफ्नो साइलेन्ट रोल नराख्ने हो भने निर्वाचनमा जाने बेलामा त उपेन्द्र समूहहरू सरकारमा बसेर निर्वाचन गर्ने भने त महन्तहरूको त अप्ठ्यारो के हुन्छ भन्ने कुरा हो। यी कुराहरू चाहिँ सबैभन्दा मुख्य छन्। तसर्थ हिजोको घटनामा महन्त ठाकुरहरूले कुनै पनि एजेन्डा कुनै पनि सरसल्लाह बिना सामान्य रूपमा मत माग्दा पनि प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँछु भनेर नमानेको मानिसले मत हाल्दा चाहिँ यो एउटा चाहिँ हाम्रो अन्तर्य छ। अर्को चाहिँ के छ भने बाह्य रूपमा छ नि हिन्द र प्रशान्त महासागरीय जुन रणनीति छ नि त भारत र अमेरिकाको जुन अलायन्स छ नि त अलायन्स होइन त्यो अलायन्स इन्डो पेसिफिक स्ट्राटेजी त्यो स्ट्राटेजीभित्र पनि के हुन्छ त भन्दा उहाँहरूको त त्यो झुकाव त्यता बढी देखिन्छ भारतसँग हो। त्यस कारणले पछिल्लो शेरबहादुर देउवालाई समर्थन गर भन्नलाई चाहिँ त्यो पनि एक खालको र भारतीय राजदूत पछिल्लो समय फिर्ता बोलाउनेसम्मका कुराहरू पनि इन्डियामा छ नि। भारतले चाहिँ आफ्नो राजदूत नेपालबाट फिर्ता बोलाउनेसम्मको पनि होमवर्कको केही कुराहरू समाचार आएको हुनाले चाहिँ त्यसैको रणनीतिभित्र महन्तहरूलाई आफ्नो एक्जिस्टेन्स चाहिँ देखाउनका लागि पनि उसले मत हालेको भन्नाले यसमा चाहिँ तपाईँको कुरालाई लिने हो भनेदेखि चाहिँ यो चाहिँ इन्टरनल पोलिटिकल सिनारियोले भन्दा पनि एक्सटर्नल फ्याक्टरहरूको चाहिँ हाबीको कारणले गर्दाखेरि चाहिँ यो अवस्थासम्म आइपुग्यो अथवा हिजो चाहिँ यस्ता किसिमका चाहिँ चरित्रहरू देखिए भनेर बुझ्दा हुन्छ। प्रश्न नभए आफ्नो पार्टीलाई प्रधानमन्त्री दिँदा त उसले अध्यादेश जारी गर्न सक्थ्यो नि होइन र हो। त्यो कुरा छोडेर अरूको पछि लाग्ने पार्टीले यति बेला बिना शर्त सही गर्छ भनेपछि त के हो त त्यसको केही अन्तर्य त हुन्छ नि त शङ्का गर्ने ठाउँ त रहन्छ हो। त्यो घटनासँग जोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो घटनालाई हेर्ने हो भनेदेखि अब के एमसिसीको पनि केही हुन्छ भनेर चाहिँ भन्न सक्ने आधारहरू रहन्छ नेपाली जनमतको बेगरमा विपरीत गएर। यसो जस्तो हामीले हेरौँ न प्रश्नसँग भन्नुपर्दा चाहिँ यो संसदले सुरुदेखि नै एमसिसी चाहिँ एउटा पेचिलो विषय हो। जसले ल्याओस् जसले नल्याओस् होइन जसले समर्थन गरोस् नगरोस्। किन भन्दा निर्वाचनकै बेलाहरू त धेरै फाउन्डेसनहरू छन् नि त प्रतिष्ठानहरू छन् तिनीहरूले त चुनाव खर्च त सबै नियोगहरूसँग लिएका छन् होइन। हामीले हेरौँ न तसर्थ एमसिसी सबैको एजेन्डा हो पास गर्न उनीहरूले पर्ने नै हो उनीहरूलाई। यसलाई कसरी चाहिँ लजिकल एन्डमा पुर्याउने भन्ने चाहिँ अहिलेको यक्ष प्रश्न हो। त्यही एमसिसीकै कारणले गर्दाखेरि त यति ठुलो चाहिँ आयो मुलुकमा भनेदेखि कन्फ्रन्टेसन सृजना भयो भने अब फेरि के हुन्छ भने अब सदनमा फेरि त्यही एमसिसीले अर्को पोलराइजेसन हुन्छ। किनभने हेर्नु चाहिँ गठबन्धनमा यदि एमसिसी यो सदनमा इन्डोर्स हुन खोज्यो भने के हुन्छ भने त्यसलाई सभामुखदेखि रोक्न चाहिरहेको पहिले प्रचण्ड र माधव नेपाल समूह एमसिसीको विपक्षमा छन् तर एमसिसीको पक्षमा भएका फेरि पूर्व प्रधानमन्त्री केपी ओली पक्षमा छन् भनेको पछिल्लो अलायन्स के हुन्छ यदि एमसिसी इन्ट्री भयो भने एमसिसीको पक्षमा फेरि नयाँ ध्रुवीकरण हुनसक्छ। तसर्थ मलाई के लाग्छ भने एमसिसी चाहिँ अहिले इन्डोर्स नगर्ने र अर्को सदन छ नि नयाँ निर्वाचनपछि बन्ने सदनले इन्डोर्स गर्न सक्छ भन्नाले 1.5 वर्षपछि अथवा बिचमै निर्वाचन हुनसक्छ नि त। अब पनि ठाउँ छ र निर्वाचन हुने एमसिसीकै कारणले गर्दाखेरि नै हो होइन। के हुनसक्छ भने सरकारै सञ्चालन हुन नसक्ने परिस्थिति रह्यो भने त यो संसद विघटन गरेर अर्को सरकार त बन्न सक्दैन भनेर जाने आधारहरू रहन्छन् नि त। किनभने पोलिटिक्समा के हुन्न भने नि स्थायी मित्र र स्थायी शत्रु हुन्न
अहिले उहाँहरूको जो मित्र छ कुनै दिन राजनीतिक रूपले शत्रु हुन्छ र एक हिसाबले हामीले हेरौँ न अहिले भएका जो मित्रहरू छन् त्यो एकताका कङ्ग्रेसको शत्रु थियो होइन अहिले त्यही सबभन्दा मित्र छन् प्रचण्ड र केपी ओली एकताका एकदम नजिकका मित्र थिए अहिले प्रधान शत्रु छन् भनेपछि स्थायी शत्रु र स्थायी मित्र राजनीतिमा कहिले हुँदैन त्यस कारणले पोलराइजेसन राजनीतिमा भइरहन्छ त्यस कारणले अहिलेको पछिल्लो समय चाहिँ यो एमसिसीले फेरि एउटा पोलराइजेसन सदनमा ल्याउँछ कि भन्ने कारणले प्रधानमन्त्रीले एमसिसीलाई सदनमा लानुहुन्न कि भन्ने मलाई लाग्छ अहिले तुरुन्तै त्यो तपाईँहरूले भनेको कुरालाई मनन गर्ने हो भनेदेखि चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो टालाटुली बटुलेर चाहिँ बनेको सरकारको औचित्य रहन्न केही समयपछि देखिन्छ भनेर भन्नुभएको अवस्था रहेको छ त्यो कुरालाई मान्ने हो भनेदेखि के तुरुन्तै केही चेन्जेसहरू आउँछ भनेर भन्न सक्ने ठाउँ रहन्छ यसो छ जस्तो उहाँ अहिलेको खास सरकार यो सरकारले मत चाहिँ सरकारको कार्यक्षमता सरकारले सामाजिक रूपान्तरण गर्छ भनेर पाएको मत होइन यो मत चाहिँ के हो त भन्दा केपी शर्मा ओलीको वैकल्पिक मत हो उहाँको शासनबाट चाहिँ धेरै मानिस रुष्ट भएर उहाँको विकल्प खोजौँ भनेर लागेको नभए उहाँको आफ्नै पार्टीको एउटा फ्र्याक्सन आफ्नै पार्टीको नेतालाई किन हटाउनु खोज्छ त भन्दा पार्टीको झगडा मात्र होइन नि पार्टीको झगडा भएर सदन त विघटन गर्नु त त्यो न्यायोचित होइन भनेको पार्टीको झगडा मात्र होइन कि त्यो शासन सत्ताबाट चाहिँ धेरै कुराहरू चाहिँ देशमा चाहिँ दूरगामी प्रभाव पार्ने कुराहरूका कारण उहाँहरू के भयो त हुनुभयो त्यसमा आफ्नै पार्टीको विरुद्धमा सही गर्न तयार हुनुभयो तसर्थ त्यो केपी शर्मा ओलीको विकल्पको सरकार हो यो सरकार घोषणापत्रमा जनताले जनमत दिएर छ नि हुन त जनप्रतिनिधिले सही गरे तर यो एजेन्डा स्थायी राजनीतिको एजेन्डामा बनेको सरकार होइन यो तसर्थ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो टालाटल्ली बटुली भनेर भनेको धेरै कम्पोनेन्ट विविध धेरै खालका प्रकृति धेरै खालका घोषणापत्र धेरै खालका एजेन्डाहरू बोक्ने पार्टीहरूले चाहिँ बनेको हो तसर्थ यसको धेरै उद्देश्य हुँदैन यसको थोरै उद्देश्य हुन्छ त्यो प्रश्न छ खोप केही सुशासनमा छ नि केही कामहरू गर्न सके विकास निर्माणका पुराना कामलाई कन्टिन्यू गर्न सक्यो भने यो सरकारको सफलता हुन्छ तथापि पूर्व सरकार के थियो भन्दा 2/3 देशको कानुन र पुरै संरचनै बदल्न सक्ने गरी भनेको विकास संरचनै बदल्न सक्ने भनेपछि यो सरकारबाट धेरै अपेक्षा नराख्दा हुन्छ यो सरकारबाट 2/3 सरकारबाट झरेर बल्ल बल्ल बनेको सरकारसँग धेरै अपेक्षा त होइन तर तत्कालीन अवस्थामा त्यो सरकारले गर्न नसकेको अपेक्षा यसमा छ त्यो के हो भन्दा स्वास्थ्य सङ्कटबाट मुक्ति चाहिँ यो सरकारमा अपेक्षा गरेका छन् संसारबाट खोप कूटनीतिमा छ नि कूटनीतिलाई प्रयोग गरेर खोप लिएर आएर सबै जनतालाई खोप लगाइदियो भने र अहिले भइरहेको रुग्न उद्योगलाई केही सपोर्ट गर्ने खालको कार्यक्रम ल्यायो भने यो सरकार सफल हो भन्ने भन्दा भने त्योदेखि बाहेक अरू कुनै पनि किसिमको चाहिँ अपेक्षा यो सरकारबाट नराख्दा हुन्छ यो सरकारसँग अपेक्षा जनताको छैन उसले गर्यो भने त बोनसको अथवा यो सरकार जनतासँग जनउत्तरदायी भएर यसले यति धेरै गर्यो भन्दा आगामी निर्वाचनको लागि चाहिँ अवसर पनि हो किनभने यो सम्भावना छैन भने नि अलिकति रोइज यो कुरा प्रश्न पार्नु जरुरी छ अहिले बनेको गठबन्धनले के हुन्छ भने पर्सिको बजेटमै आफ्नो स्वार्थहरू छ बजेटमै यो सरकारले चाहे जस्तो बजेट ल्याउन सक्दैन पहिलेकोलाई निरन्तरता दिनैपर्छ र केही कुरामा के हुन्छ भने नयाँ कुरा गर्न खोज्यो भने त्यो भित्रको घटकहरूले रोकिहाल्छ तसर्थ यो सरकारले जब सबै कुरा के आउँछ भने नीति तथा कार्यक्रम र बजेटसँग जोडिन्छ सरकारको काम कर्तव्यहरू र त्यो दुईटामै सामञ्जस्य हुन सक्दैन तसर्थ जति कुरा गरे पनि त्यसलाई अगाडि लानलाई त्यही हडल्स छ एउटा त्यही अध्यादेशबाट ल्याइएको बजेटलाई कन्टिन्युटी गर्ने आधार रहन्न है यसो त अब केही परिमार्जन गरेर अगाडि जान्छ किनभने यो त एकदमै क्रिटिकल सिचुएसन बनेको सरकार हो नि त हो तसर्थ मैले भने उसले ठुलो परिवर्तन ल्याउन खोज्यो भने के हुन्छ त सदनभित्रै जति गठबन्धनका गुटहरूको बिच नै धेरै के हुनसक्छ भने मतभेद हुनसक्छ ऊ त्यसमा ठुलो परिवर्तन ल्याउने कोसिस गर्छ जस्तो मलाई लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्छ भन्नाले सामान्य ढङ्गबाट उसले भइगरेका प्रधानमन्त्री आफैले पनि आफ्नो सम्बोधनको दौरानमा चाहिँ खोप पहिलो प्राथमिकता दोस्रो प्राथमिकता खोप तेस्रो प्राथमिकता खोप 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 भन्ने किसिमले चाहिँ उहाँ चाहिँ अप्रोच हुनुभएको अवस्था रहेको आज उहाँले त्यो खोप केन्द्रहरूको छ नि निरीक्षण पनि गर्नुभयो त्यस उनीहरूले हिजो नै सदनमा भन्ने कुरालाई आज हो यही कार्यान्वयनमा गएको देखिन्छ र अझ जतिसक्दो धेरै खोपहरू छन् पूर्ववर्ती सरकारले पनि अलिअलि कोसिस गरेको छ नि त त्यो खोपलाई अझ धेरै लिएर आएर सबैमा खोप लगाएर कोरोनाबाट मुक्ति गरेर कम्तीमा नर्मल लाइफमा लान सक्यो भने
यो बाँकी रहेको सरकारसँग जनताको अपेक्षा त्यति नै हो जस्तो र सम्भवतः त्यही कारणले गर्दाखेरि आउने अर्को इलेक्सनमा चाहिँ कांग्रेसको पगडा भारी हुन सक्ने चान्सेस पनि हाई हुन्छ भनेर पनि बुझ्न सक्यो। यसो छ जस्तो काम कति गर्छन् यो बाँकी रहेको समयमा होइन, समय कति रहन्छ, काम कस्तो रहन्छ र अप्रोच कस्तो हुन्छ। मूल कुरो सुशासन हो कि सुशासनमा यो सरकारले काम यदि राम्रो गर्यो भने तपाईँले भने जस्तो हुन पनि सक्छ। त्यस कारण हिजो सदनमा पनि धेरैले भने नि हामी धेरै आशा गरेका छैनौँ, यो नबिगार्नुहोस् भन्ने कुरा नबिग्रियोस् भन्ने मात्र धेरै कामना गरे नि। तसर्थ कति मत दिनेले पनि नदिनेले पनि। सुशासनको कुरा गरिरहँदाखेरि जसरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ आफ्नो पार्टीको बैठक बालुवाटारमा बोलाउनु भयो, त्यसले पनि एक हिसाबले चाहिँ नकारात्मकता चाहिँ त्यहीँबाट जन्मियो भनेर भन्दा पनि हुन्छ। यसो छ अब जस्तो कतिपय किनभने जे कुराको विपक्षमा हामी थियौँ होइन, जे पक्षको विपक्षमा नेपाली जनता थिए उनले फेरि त्यस्तै किसिमको थालनी चाहिँ त्यहीबाट गरिदिए भन्ने कुरा त्यो पक्का हो। त्यो सुरुमै उहाँ त्यो देखिसक्यो होइन। त्यस्ता क्रियाकलापहरू जुन ठाउँमा बैठक बस्नुपर्ने, जुन उद्देश्यका लागि पार्टीका बैठकहरू नगरी जस्तो सरकारकै पनि कामहरू चाहिँ सिंहदरबार आएर गर्नुपर्छ। त्यो चाहिँ स्वाभाविक हो। किनभने जब सिंहदरबार आएपछि त्यसको ब्युरोक्रेसीलाई त मिनिस्ट्रिजहरूले हेर्न सक्छन् नि त। बालुवाटारमा निर्णय गर्ने त्यो आदेश मात्र सिंहदरबारलाई दियो त, अनि कसरी चाहिँ त्यसले काम गर्छ। तसर्थ आफ्नै हामीले हेऱ्यौँ नि, हामीले जस्तो पार्टिसिपेटरी अब्जर्भेसन भन्छौँ नि, हो सिंहदरबार नै कसरी ब्युरोक्रेसीले चलिरहेछ उसले प्रत्यक्ष निगरानीमा छ नि, निगरानीमै हेऱ्यो भने चाहिँ त्यसको पर्फर्मेन्स अझ राम्रो हुन्छ। सुशासनका लागि निगरानी र अनुगमन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसर्थ बालुवाटारको बैठक गरेर सिंहदरबारले काम गर्न सक्दैन भन्ने कुरामा चाहिँ त्यो दुई मात्रै छैन। यस्ता खालका क्रियाकलापहरू यो सरकारले निरन्तरता पुरानैलाई निरन्तरता दियो भने त्यो आफूले खनेको खाल्डोमा आफै पर्छ भन्ने त्यो हिसाबमा चाहिँ यो सरकारबाट अपेक्षा गर्ने ठाउँ केही छ, अथवा चाहिँ यो चाहिँ ठिकै छ यो अवस्थामा बनेको सरकार हो भनेर छोडिदिने आधार रहन्छ? होइन, त्यो त अपेक्षा किन गर्न सकिन्न। किनकि यो सरकारले त त्यो नयाँ कामको थालनी र राम्रो कामको थालनीहरू कसरी सुशासन हुन्छ? पुरानै कुरालाई कन्टिन्यू गर्ने सुशासन कसरी हुन्छ त? किनकि पुरानो सरकारले सुशासन कायम गर्न सकेन भने आफै त्यही कन्टिन्यू गर्नेले सुशासन त हुन सक्दैन नि त। त्यो त आफूमाथि आफ्नै प्रश्न हो। जस्तो उहाँलाई नैतिक रूपले पनि के भने बैठकहरू पार्टीका बैठक पार्टी कार्यालयमा राख्नु पऱ्यो र सरकारको बैठक चाहिँ छ नि कुनै एकदम विशिष्ट खालका बैठकहरू समयले नम्याउनेलाई कुनै हुन सक्ला बालुवाटारमा, तर सबै बैठक बालुवाटार गर्ने, पार्टी कार्यालय पनि त्यहीँ र पार्टीका बैठक पनि त्यही, सरकार सञ्चालन पनि त्यहीँबाट गर्ने भने त सिंहदरबारकै काम रह्यो। जसमा यो चाहिँ मर्निङ सोज द डेज भन्छ, बिहानीले नै सुरुवात गर्नु पऱ्यो यो रूपान्तरणको भन्ने चाहिँ मेरो कुरा। त्यही त रूपान्तरणको अपेक्षा नेपाली जनताले त्यहाँबाट राख्ने, तर पाँचौँ पटक प्रधानमन्त्री भइसक्दा पनि विगतका कुराहरूलाई स्मरण गर्ने हो भनेदेखि फेरि शेरबहादुर देउवाले के गरे त भन्ने पनि एउटा चाहिँ प्रश्न चिन्ह त लाग्ला। पक्का यस्तो छ, उहाँलाई चुनौती पनि त्यत्तिकै छ। किनभने चारवटा इनिङ हेरिसके, पाँचौँ इनिङमा के फरक हुन्छ भन्ने त हुन्छ नि त। त्यसर्थ धेरै अगाडि पूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई झन्डै गाह्रो छ। अघिल्लो कार्यकाल अनुरूप यो कार्यकाल चल्छ भन्ने एक्सपेक्टेसन छ। पिपुलहरू धेरैले त्यसमा आशा पनि गर्दैनन्। तर फेरि शेरबहादुर देउवाको हकमा कुरा गर्ने हो भने त उहाँले पटक चाहिँ त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुँदै नेपाली जनताले चाहिँ धेरै हदसम्म नपत्याएको रूपमा चाहिँ उहाँलाई चाहिँ गनिन्छ पाँचौँ पटकसम्म प्रधानमन्त्री भइसक्दा पनि। त्यसले चाहिँ केही फरक पार्छ कि पार्दैन? यसो छ जस्तो उहाँ यो त परिस्थितिले बनेको हो नि। काङ्ग्रेसले इभन 5 वर्ष त सदनमै भनेको थियो हामी प्रतिपक्षमा बस्छौँ, हामी राम्रो काम गरे समर्थन गर्छौँ, नभए र शेरबहादुर देउवा प्रधानमन्त्री हुन इच्छुक पनि हुनुहुन्थेन। गठबन्धनले जबरजस्ती नै उहाँलाई चाहिँ अनुरोधै गरेको हो नि। किन केपी शर्मा ओलीको विकल्प खोज्नलाई उहाँले सङ्ख्या भन्नुहुन्थ्यो नि त आफ्नै पार्टीभित्र भनेको हामीसँग सङ्ख्या छैन अर्कोले नगरी हुन्न, हामी प्रमुख प्रतिपक्षीका भूमिकामै बढी बस्नुपर्छ भन्ने उहाँको कुरा थियो। तर के थियो भने उहाँहरूको पार्टीभित्रको अन्तर्विरोधले उहाँलाई चाहिँ छ नि प्रधानमन्त्री बनाउनको लागि चाहिँ समय अनुकूल भयो। अघि तपाईँले चाहिँ कुराकानीको दौरानमा चुनौती भन्ने शब्द प्रयोग गर्नुभयो। खास रूपमा भन्ने हो भनेदेखि यो सरकारका प्रमुख चुनौतीहरू चाहिँ के देखिन्छ? यो सरकारको प्रमुख चुनौती भनेको त स्वास्थ्य हो होइन। जनतालाई सर्वसुलभ स्वास्थ्यका कुराहरू चाहिँ दिनु पर्यो। स्वास्थ्यसँग जोडिएको शिक्षा पनि छ। जस्तो हामीले हेरौँ न, शिक्षा छ, शिक्षासँग जोडिएको अर्थतन्त्र छ होइन। यी कुराहरूमा चाहिँ यो सरकारले काम राम्रोसँग गर्नु पर्यो। जस्तो अर्थतन्त्रकै हिसाबले हेर्नुहोस् है, यति धेरै उद्योगहरू कोभिडका कारण बन्द छन्, त्योभित्र मजदुरहरू छन्। कुनै एउटा पार्टीसँग विशेष नभइकन देशका समग्र अर्थव्यवस्थालाई के छ कोभिडले गाँजेको छ। सरकारले कार्यकर्तालाई चाहिँ
भरण पोषण गर्ने खालका कार्यक्रमहरू नल्याई कम्तीमा त्यो इन्डस्ट्रीहरूलाई चाहिँ सब्सिडाइज गरेर केही सहयोगहरू आर्थिक लाभहरू हुने गरी कम्तीमा त्यसले कोभिडबाट चाहिँ बन्द हुने उद्योगहरू सञ्चालन गर्यो भने त रोजगारी र इकोनोमिक साइकल र इकोनोमिक चेन त कन्टिन्यू हुन्छ। तसर्थ कार्यकर्तालाई भरण पोषण गर्नेतिर यो सरकारले कुनै एक रति पनि नसोचोस्, ताकि त्यो इन्डस्ट्रीहरूलाई चाहिँ कम्तीमा बाँच्न दियो भने त त्यसले भोलि रोजगार सिर्जना गरेर यो देशमा ट्याक्स तिर्ने त हो। त्यो रूपले त्यही ट्याक्स भोलि तिर्छ भन्नका लागि अहिले चाहिँ के सब्सिडी हुने गरी त्यो वर्गलाई नै उद्योगपति ठुला मात्र कि मझौला र सानाहरू त्यो त एउटा त वर्गै पलायन भएको छ। यति कुरा हेर्नुहोस् रोहनजी, यो 3.5 वर्षमा एउटा वर्ग काठमाडौँ बस्न नसक्ने भएको छ। हो त्यो एउटा वर्गै पलायन भएको छ भनेको त्यो वर्गहरूलाई चाहिँ नि त्यस्तो वर्ग पलायन हुँदै गयो भने के हुन सक्छ भने गरिबी त बढ्दै जान सक्छ। त्यसले के हुन सक्छ, सामाजिक सुशासन हुन सक्दैन। त्यसले चाहिँ अरू धेरै खालका विकासमा अवरोधहरू चाहिँ सिर्जना गर्न सक्छ। तसर्थ यो सरकारको यो सरकारसँग मूल अपेक्षा भनेको के हो भन्दा त्यो बन्द हुन लागेका ती धाराशाही उद्योगहरूलाई कसरी सञ्चालन गर्नका लागि राज्यका तर्फबाट तिनले भोलि ट्याक्स तिर्छन्, ट्याक्स दरमा चाहिँ केही छुट दिएर भए पनि धेरै ट्याक्स कलेक्सन गरेर तिनलाई चाहिँ केही सब्सिडी खालका प्याकेज प्रोग्रामहरू ल्याउनु चाहिँ यो सरकारको प्रमुख दायित्व। किनभने यो त लिबरल इकोनोमीलाई चाहिँ अलिकति ठुलो सपना हुन जान्छ कि, किनभने यो त फेरि 1.5 वर्षको लागि बन्ने सरकार हो होइन। यो सरकार कन्टिन्यू भयो भनेदेखि खालि चुनावसम्मको लागि मात्रै हो, अब त नयाँ निर्वाचनमा जाने बेला पनि हुन थालिसकेको अवस्था रहेको छ भनेपछि यो ठुलो सपनाहरू हामीले फेरि त्यहाँबाट हेर्न होइन जायज होला होइन। यसो जस्तो हेर्नु न, चुनावको लागि जति खर्च हुन्थ्यो नि त, चुनावको लागि खर्च हुन्थ्यो त्यो त रोकियो नि त। यो त रोकियो भने 6 महिनामा चुनावमा हुने खर्च त्यसले त सब्सिडी दियो नि त। तर फेरि यतातिर त स्थानीय तहको निर्वाचन त फेरि अब ढोकामै आइसक्यो। त्यो त ठिक हो होइन, भन्न खोजेको कुरो कि आखिर जब यो उद्योगहरू हामीले बचायौँ भने त्यसले ट्याक्स तिर्ने हो नि त, त्यसले त धेरै वर्षको ट्याक्स तिर्छ नि त। जस्तो अमेरिकाले इन्डस्ट्रीहरूलाई चाहिँ सब्सिडी $1 ट्रिलियन खर्च गर्यो होइन। चीनको कुरा त्यही नै छ भनेको सबै क्षेत्रहरूमा। जस्तो भारतमा के छ, मजदुरहरूलाई चाहिँ यतिसम्म खाना निःशुल्क खुवाउँछु सरकारले गएर घोषणा गर्यो। 2/3 कम्युनिस्ट सरकारले जनताको विषयमा सब्सिडी दिने कुरा के गर्यो त, गर्यो कि गरेन हो। त्यो कुरा त प्रमुख प्रतिपक्षी दलसँग भएको गठबन्धनले त बुझेको होला। प्रचण्ड र मानव नेपाल त यही कुरा भन्नुहुन्थ्यो, सरकारले त यो कुरा गर्दै गरेन। यो वर्गलाई टेन्युरको लागि बनेको सरकार हो म भनेर धर पाउँदैन है। यस्तो छ, मूल समस्या त्यहाँ छ। उसले अरू डेलिभरी दियो भने त त्यो जहाँ प्रब्लम छ त्यहाँ डायग्नोसिस भएको प्रब्लम आफै एड्रेस गर्नु पर्यो त। जस्तो हेरौँ न, हामीले सबै ऋणलाई मिनागर भने होइन नि, ऋणको उसले तिर्ने जुन ऋणको ब्याजको 10% मिना, उसले तिर्ने 7% ब्याजको 10% मिना गर्ने त सब्सिडी भयो नि त सरकारले त होइन र। त्यसर्थ त्यो खालको के थोरै वर्गहरूलाई ठुल्ठुलो व्यापारी घरानालाई पनि अलिअलि त्यसले राहत हुन्छ। 10% ठुलै हुन्छ भने 10% उसले कम ट्याक्स यता सब्सिडी गर्दा उसले उताबाट आउने ट्याक्सलाई चाहिँ राम्रोसँग मोनिटर गर्नाले तिर्न सक्ने र नतिर्न सक्नेलाई चाहिँ हेरेर चाहिँ एउटा त्यो हिसाबले प्याकेज बनाउँदा त्यसरी ल्यायो भने के हुन्छ भने यो हाम्रो सरकार हो भन्ने के हुन्छ, सबै वर्गलाई चाहिँ अपनत्व हुन्छ। जब त्यो अपनत्व भएपछि के हुन्छ, सरकार बलियो हुन्छ। सरकारले नैतिक रूपमा चाहिँ यस्ता खालका निर्णयहरू गर्न सक्छन्। जब हामी सरकारले चाहिँ जनताको पक्षमा काम नगर्ने, पार्टी र पार्टीसँग आबद्ध व्यापारीहरूको लागि चाहिँ काम गर्ने गर्यो भने यो सरकार जनताको हुनै सक्दैन। अनि यो जनताको सरकार नभए बलियो कसरी हुन्छ? शिक्षा र स्वास्थ्यको हकमा चाहिँ के गर्ने? यसो त शिक्षाको हिसाबमा हामीले हेरौँ न, निकै पछि परिसक्यो, एकदम धेरै पछि परिसक्यौँ। हामीले जस्तो अनलाइन भन्छौँ हामीले, हामीसँग अनलाइन क्लास कति इफेक्टिभ छ हेरे भयो नि, एकदमै एउटा यो देखिन्छ। जस्तो भविष्यका कर्णधार भनेको हामीले शिक्षा जसले राम्रो दिन्छौँ तब त्यो देशको कर्णधार राम्रो बन्ने हो नि। एउटा जेनेरेसन नै अप्ठ्यारोमा छ अहिले। यो जेनेरेसनलाई चाहिँ जतिसक्दो छिटो बुस्टअप गर्नु पऱ्यो। हुन त 2 वर्षले केही हुँदैन भन्ने कुरा होला, सिक्दै सिकेका छैनन् भन्ने पनि होला, तर पब्लिक स्कुलहरूमा सरकारी स्कुलहरूमा त्यसको हालत कस्तो छ? त्यसमा सरकारले जस्तो इन्टरनेट सुविधाहरू कसरी उपलब्ध गराउन सक्छ छैन नि। जतिसक्दो छिटो इन्टरनेटमा चाहिँ फाइबरहरू चाहिँ जतिसक्दो छिटो बिछ्याएर सरकार दूरसञ्चार आनन्दसँग बसिरहेको छ, त्यसको जति पनि प्रविधिहरू छिटो भित्रिएर चाहिँ सबैलाई त्यो सर्वसुलभ बनाउन कोसिस गर्नु पर्यो। कतिको पहुँच छ त्यसलाई हेर्नु पर्यो। नभएदेखि खोप लगाएर चाहिँ थोरै विद्यार्थीहरूलाई भएर पनि
पढाउनलाई चाहिँ अब बिस्तारै होमवर्क गर्नु पर्यो। यी कुराहरूमा चाहिँ सरकारले खोइ त जस्तो विद्यार्थीहरू भनेका कर्णधार हुन्, कर्णधारका लागि खोपहरू बालबच्चाहरूलाई 18 वर्ष मुनिका लागि खोप ल्याउनु पर्यो। यी कुराहरूमा चाहिँ सरकारले प्राथमिकतामा राखेर के गर्नु पर्यो, ती त देशको भविष्य हो नि हो। यी कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्यो भने सरकारलाई चाहिँ चुनौती अवसरमा बदलिन्छ भन्ने मलाई एकदमै। अब यो चुनौतीहरूको लेखाजोखा गरिरहँदाखेरि फेरि सबै कुरा गएर चाहिँ सिस्टममा गएर ठोकिँदो रहेछ, संस्थामा गएर ठोकिँदो रहेछ। तर हामीले के भनिरहेका छौँ त अहिले भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले यो 3 वर्षमा त सबै सिस्टमै धराशायी बनाइसकेको अवस्था रहेको छ। विभिन्न ठाउँमा चाहिँ आफ्नो किसिमले चाहिँ मनलाग्दी गरेर, विभिन्न ठाउँमा आफ्नो किसिमले चाहिँ नियुक्ति गरेर यस्ता यस्ता अनगिन्ती चुनौतीहरू चाहिँ यो सरकारले सामना गर्ने ल्याकत राखला र भन्ने पनि छ। त्यसले चाहिँ केही फरक पर्छ कि पर्दैन? यस्तो छ जस्तो सिस्टमको एउटा कम्पोनेन्ट भनेको इन्डिभिजुअल पनि हो होइन। सिस्टम बिग्रियो भन्छौँ हामी, सिस्टम आफै बिग्रिँदैन। सिस्टम बिगार्नलाई त्यहाँ पात्रहरू पठाइन्छ। त्यो पात्रलाई भइरहेको व्यवस्थाहरूले पनि नियन्त्रण गर्न सक्छ। एउटा चाहिँ जब सक्छ भने भइरहेको आफूमा इच्छा शक्ति हुने हो र त्यसमा चाहिँ आफ्नो चाहिँ डेडिकेसन हुने हो भने त्यति गाह्रो देख्दिनँ म। त मूल कुरो के हो भने राज्य सत्ताको इच्छा शक्ति हुनु पर्यो पहिले चाहिँ, र त्यसबाट सकारात्मक प्रभाव पर्ने गरी चाहिँ काम सुरु गर्नु पर्यो। र केपी शर्मा ओलीले नियुक्ति गरेकोमा विकल्पमा शेरबहादुर देउवाले नियुक्ति मात्र विकल्प सोच्ने हो भने त्यसले व्यवस्था बन्छ भने चाहिँ आफूमा मूर्खता हो। त्यो व्यवस्था बनाउनका लागि भइरहेको व्यक्तिबाट नि त काम लिन सकिन्छ नि त होइन र। त्यो खालको प्रयासहरू चाहिँ पहिलो प्रयास हुनुपर्छ। यदि त्यसले व्यवस्थालाई नै जस्तो हार्म गर्ने खालको उसले चाहिँ त्यो व्यवस्था अन्तर्गत काम गर्न नचाहने हो भने चाहिँ सिस्टम अन्तर्गत काम गर्न नचाहने भने उसको चाहिँ विकल्प खोज्नुपर्छ। जस्तो मेरो भनाइ के भने भइरहेको जति छन् पहिले त्यसबाटै विकल्प खोजौँ, त्यसले रिजल्ट दिन सकेन भने अरू बाँकी लाग्छ फेरि नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने कुरा। एउटा कुरा हुन्छ अब यसरी चाहिँ हामीले पार्टीगत रूपमा त्यस्तै गरेर चाहिँ गठबन्धनका कुराहरू गर्ने हो भनेदेखि, जसपाको इन्ट्रीका कुराहरू गर्ने हो भनेदेखि यो फ्याक्टरहरूले चाहिँ वर्तमान सरकारलाई कतिको चाहिँ चुनौती थप्छ? किनभने एकातिर हेर्ने हो भनेदेखि प्रमुख प्रतिपक्षको रूपमा चाहिँ अब एमाले रहेको छ। एमाले कस्तो उसको रवैया छ त्यो सबैलाई थाहा छँदैछ। गठबन्धनको पनि एउटा किसिमको चाहिँ स्वार्थ रहेको होला, जसपाको पनि एउटा किसिमको चाहिँ स्वार्थ रहेको होला, पार्टीभित्रकै पनि विभिन्न गुट उपगुटको आफ्नो किसिमको चाहिँ स्वार्थ रहेको होला। यसले चाहिँ कतिको चाहिँ ह्याम्पर पार्ला? त्यसो जस्तो हामीले हेर्नु अब पछिल्लो समय के हुन्छ भने एउटा पुश फ्याक्टर एउटा पुल फ्याक्टर छ कि। एउटा पुश फ्याक्टर भनेको चाहिँ गठबन्धनभित्रबाट पनि जस्तो एउटा दलको नियुक्ति गर्ने कुरामा भागबन्डा लाउने एउटा कुरा हुन्छ होइन। तर यो एउटा सम्भावना के देखिन्छ भने अब निर्वाचन छिटै आउँदैछ, केपी ओली समूह बलियो छ भन्ने कुरामा उहाँहरूलाई त्यो प्रश्न छ। बलियो छ भन्नेमा उहाँलाई किन प्रश्न भने हटाउनलाई धेरै गाह्रो भयो नि त, उहाँले विकल्प खोज्दा त धेरै सजिलोसँग हटेको। राजनीतिक दाउपेच पनि त होला नि एउटा त्यो देखिन्छ। र अब निर्वाचन छिटै आउँदैछ र यो चुनौतीलाई चाहिँ यो आन्तरिक उहाँहरूको आन्तरिक झगडामा र आन्तरिक भागबन्डामा लाग्नु भने के हुनसक्छ भन्दा उता निर्वाचन फेरि के हुन्छ, यो सरकार अनपपुलर हुनसक्छ। यो सरकार अनपपुलर हुनु भनेको अन्ततगत भोट फेरि केपी शर्मा ओलीकैमा हो। तसर्थ अहिलेको सरकारले बुझ्नुपर्ने कुरा के हो भन्दा सबै दलहरूको त्यो अहिलेसम्म मिडियामा आइसकेको छैन, सबै दलहरूले दलगत रूपमा एउटा कोड अफ कन्डक्ट बनाउनुपर्छ सरकार सञ्चालनको। नियुक्तिका विषयमा यी कुराहरू गर्ने, सरकारको प्राथमिकता यी कुराहरू सबै दलहरूले त्यो एउटा श्वेत पत्रमा हस्ताक्षर गरेर अगाडि ल्याएर जनतालाई हामी योभन्दा कामहरू गर्दैनौँ भनेर त्यो कमिटमेन्ट अनुसार काम गर्ने हुने यही सरकार छ नि। धेरै कम्पोनेन्टहरू भएका अहिले टालाटुली बटुली भन्यो नि, त्यो भए पनि त्यसले रिजल्ट दिन्छ। किनभने विविधतामा एकता पनि हुन्छ नि त होइन। विविधतामा एकता हुन्छ नि त। नेपालमा सबैजनाको चाहिँ स्वार्थपूर्तिको लागि चाहिँ बन्न थाल्यो भनेदेखि त्यसको औचित्य के रह्यो देखिएको त्यही हो नि त। यतातिर एमालेको चाहिँ एउटा फ्याक्सन अथवा एमालेलाई छोडेर हामीले चाहिँ जसपा र त्यस्तै गरेर माओवादी केन्द्रलाई नै हेर्ने हो भनेदेखि उनीहरूको स्वार्थ त छ नि त। फेरि जसपाको आफ्नो स्वार्थ छ, ती स्वार्थहरूलाई हटाउन थाल्यो भनेदेखि त टाइम फ्रेम सानो छ। यही कुरा छ जस्तो पार्टीभित्र पार्टीको आफ्नो स्वार्थ, व्यक्तिको आफ्नो स्वार्थ मा हेर्ने हो भने यो अहिलेको पुरानै सरकारको पुनरावृत्ति नै हुन्छ, यो कुनै नौलो हुँदैन। तर के चाहिँ छ भने यो उहाँलाई अवसर पनि हो, चुनौती पनि हो। यदि राष्ट्रिय एजेन्डा जस्तो विदेश नीतिमा एउटा कमन एजेन्डा बनाउने, जस्तो सरकार सञ्चालनको एउटै खालको कोड अफ कन्डक्ट बनाउँदै जाने हो भने नियुक्ति प्रक्रियामा पनि नियुक्ति आफ्नो पार्टीको भागबन्डा भए पनि क्षमता भएकालाई र जनताको बिहाफमा काम गर्ने खालका प्रोफाइल भएकाहरूलाई गर्ने खालको नीति आयो भने के हुनसक्छ भन्दा त्यसले त डेफिनेटली राम्रो काम गर्न सक्छ नि त। अनि त्यसले दिने परिणामले चाहिँ उहाँहरूलाई आउने निर्वाचनका लागि अवसर हुनसक्छ। अब उहाँहरूको हातमा छ
होइन क्षणिक रूपले स्वार्थमा लाग्ने र त्यसको क्षणिक फाइदा लिने हो भने भर्खरै आउँदा आफ्नो हातमा आइसकेको नजिकै चुनावबाट हातमा आइसकेको उहाँहरूको सत्ता फेरि घुम्न सक्छ होइन। अब त्यो अवसरलाई त्यो चुनौतीलाई अवसरमा बदल्न नसक्ने फेरि भागभण्डमा लागेर क्षणिक स्वार्थमा लाग्ने हो भने चाहिँ उहाँहरूको पनि खासै धेरै उहाँहरूबाट पनि धेरै आशा गर्ने र उहाँले राम्रो परिणाम दिने खालको देखिन्न। 4 जना मन्त्री त देखिसक्यौ नि त यो सरकारको। यसो त अहिले मन्त्री नियुक्ति हुनुभन्दा मात्र पनि होइन, जस्तो सबै गठबन्धनले एउटा नीति तथा कार्यक्रम पास गरेर जाने हो भने हामी यो भित्र बसेर चाहिँ काम गर्ने भन्ने हो भने जो मन्त्री नियुक्ति भए पनि उसले इन्डिभिजुअल त गर्न सक्थ्यो, भोलि क्याबिनेटमा क्वेसन त उठ्छ नि त, त्यो विषयमा चाहिँ प्रश्न उठाउन सक्ने खालको ल्यागत राख्ने प्रधानमन्त्री र त्यसलाई फिडब्याक दिने अरू दलका नेताहरू छन् नि त गठबन्धनका नेताहरूले, त्यो कुरा अगाडि लिएर जाने भने मलाई लाग्छ राम्रोसँग छ नि, सिनर्जिक इफेक्ट हुन्छ। एउटाको शक्ति 2 छ भने अर्कोको 2 8 हुनुपर्ने त्यो 12-13 हुनसक्छ। एउटाले हेर्न नसकेको अर्काले हेरेर सपोर्ट गर्न सक्छ नि त। त्यो सिनर्जिक इफेक्ट भयो भने चाहिँ त्यसले रिजल्ट राम्रो दिन सक्छ। होइन भागभण्डा लगाउने अगाडि जस्तै सुशासनको कुरा अर्कैतिर छ, सरकारको काम कर्तव्य अधिकार एकातिर छ, आफ्नो स्वार्थमा लाग्ने हो भने त पुरानै कुराको पुनरावृत्ति हो। फेरि निर्वाचनमा यो सरकार अलोकप्रिय हुन्छ र केपी ओलीको पूर्ववर्ती सरकारै योभन्दा ठिक थियो भनेर निर्वाचनमा मत त्यसैले घटाउन सक्छ भन्ने पनि त बुझ्नु पऱ्यो नि। यो तपाईँको विश्लेषणलाई सुन्ने हो भनेदेखि त हामी नितान्त एकदमै राम राज्यको चाहिँ कल्पना गरेको जस्तो देख्छौँ, तर धरातलीय यथार्थमा जाने हो भनेदेखि फेरि हामी ठ्याक्कै विपरीत पाउँछौँ। सम्भवतः त्यही कारणले गर्दाखेरि पनि केपी ओलीको नेतृत्वको सरकार हटे तापनि, शेरबहादुर देउवा आए तापनि नेपाल जनताले धेरै किसिमको चाहिँ अपेक्षा नराखेको अथवा खुसी नभएको कि जुसुकै आओस् त। एकदम यसमा के दिन्छ भने चाहिँ प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, त्यसको घेरा कस्तो हुन्छले प्रभाव पार्छ कि, किनभने यो त दुईवटा दोहोरो च्यानल हुन्छ नि। सरकारको कुरा जनतामा र जनताको कुरा सरकारमा जाने जुन छ नि पार्टी च्यानल र सरकारको च्यानल जुन छ नि, त्यसको अन्तर्क्रियाहरू राम्रो हुन सक्यो भने निश्चित रूपमा यसले मलाई अप्ठ्यारो पार्छ भन्ने हुनसक्छ होइन, मेरो काम गर्दै अधिकारको बोध हुनसक्छ। अब यहाँ के हुन्छ नि एउटा घेरा हुन्छ, त्यसले चाहिँ त्यो घेराभित्र चाहिँ एकदमै राम्रो भएको कुरा गरिदिँदै जान्छ, तल इम्प्लिमेन्टेसन अर्कै हुन्छ। अहिलेसम्मका नेपालमा सरकारहरू फेलियर भएको कारण त्यही हो। त्यो दुईटा जनता र सरकारको बिचमा समन्वयकारी भूमिका चाहिँ जुन पार्टीको र गुटहरू छ नि त, गुटमा पनि खटाउने हुनसक्छ नि त, गुट नराम्रो होइन नि, त्यसको प्रभाव कति पऱ्यो भनेर चाहिँ गुटले त ल्याउन सक्छ नि त, हामीले गरेका कामको प्रभाव कति भयो भनेर त गुटहरूले छलफल गर्न सक्छ नि त। त्यो खालको अप्रोच सुरु भयो भने त राम्रो पनि हुनसक्छ नि त। खालि नकारात्मक आँखाबाट मात्रै हेर्नु जरुरी छैन भनेर भन्न खोज्नु हो। हामीले कामै गर्दैनौँ, मूल कुरो के काम गर्दैनौँ भने यही कुरा यति हेरौँ न, बाटोमा त्यो सामान बोक्ने गाडीलाई ट्राफिकले रोकै गर्छ, त्यसको कामै सामान बोक्ने होइन, त्यसले सामान बोक्ने बाहेक के काम गर्छ त? ट्राफिकले सामान बोकेको गाडी देख्ने हुन्न, 10 ठाउँमा रोकेर 10वटा कुरा सोधै गर्छ, त्योसँग खालि उसको व्यक्तिगत लाभ खोज्छ। अब तपाईँ ब्युरोक्रेसीले के गर्छ, यो आयोजनाहरूको नीतिगत रूपमा योजनाबद्ध गर्छ, त्यसको बजेटको कति कमिसन हेर्छ, नेताले के हेर्छ, ठेकेदार कसलाई दिने त्यसले मलाई कति, यो मात्र हेर्ने हो नि त, के अर्थ र त? आखिर सरकार सञ्चालन भने त्यति मात्र हो। त्यही प्रारूपमा अगाडिको सरकारले गरे जस्तो जाने हो नि त। बाँकी कुनै पनि सरकारले चाहिँ जनअपेक्षा अनुसार काम गर्न सक्दैन नि त। यो विषम परिस्थितिमा छ, ती कुराहरूलाई कसरी निमिटियान पार्न सक्छ सरकारले, गर्ने हो भने किन सक्दैन, सजिलैसँग सक्छ नि। यी कुरा आशा गर्ने कि नगर्ने भन्ने मात्रै हो, किनभने सबैजना टेस्टेड भएको कारणले गर्दा नै फेल खाएको हो। अहिलेसम्म त्यो डेलिभरी त्यस्तै भएको हुनाले मान्छेले अब डेलिभरी हुन्छ भन्ने विश्वास नगरे हो, त्यति नै हो। सान यो रूपान्तरणको लागि त त्यो गर्नु पऱ्यो नि त, कसैले इनिसिएसन लिएर गर्ने हो भने त्यसको रिजल्ट राम्रो दिने हो नि त। अर्को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब 50 वर्ष कङ्ग्रेस सरकार ल्याएन भनेको थियो नि त होइन, खोइ त उहाँको आफ्नै कारणले हो नि, अर्का कारणले हो र। प्रतिपक्षीले कुनै अब्स्टेकल गरे होइन, उनकै कारणले गर्दा आफ्नो अकर्मण्यता र असक्षमताले प्रतिपक्षकोमा सत्ता गएको हो नि त। त्यो कुरोमा प्रतिपक्षीले सत्तामा जान पनि उसको अकर्मण्यता कारणले मलाई सत्ता आयो, अब मेरो अकर्मण्यता कारण उसलाई सत्तामा आउँछ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने मेरो कुरा हो। विभिन्न दलहरूको राजनीतिक स्वार्थ यति बेला हाबी हुने ठाउँ रहेको छ, त्यो हाबी हुन दिने कि नदिने? अब मन्त्रीमण्डलमा कस्ता कस्ता मन्त्रीहरूलाई चाहिँ छानेर पठाउने अथवा चाहिँ ठ्याक्कै व्यक्ति नै इङ्गित गर्ने हो भनेदेखि चाहिँ को हुन सक्छ? यस्तो जस्तो व्यक्ति गौण हुन्छ यो होइन व्यवस्थामा, किन एक्टर बेस होइन कि सिस्टम बेस मोडल छ हामी कहाँ होइन। व्यवस्था जस्तो दलीय व्यवस्था छ, अर्को चाहिँ हाम्रो संसदीय व्यवस्था छ, व्यवस्था छ नि त। तर जनले प्रभाव त पार्छ। यस्तो छ, पार्टीले प्रशिक्षण गरेर भन्नु पऱ्यो कि तैँले यो क्याबिनेट बनाउने पिएम र सभापतिले मन्त्री बन्नेलाई पहिले सुरु राख्नु पऱ्यो, यो गुटको
यो गुटलाई भागभण्डा लाउनु बेलामा एउटा त आफ्नो पार्टीभित्र राख्नु पर्यो। अबका मन्त्रीले यो मात्र गर्छन् भनेर चाहिँ प्रष्ट रूपमा भन्नु पर्यो। त्यसपछि अरू पार्टीबाट आएकालाई पनि भन्नु पर्यो। अबको पहिले सुरु त त्यस कारण मैले भने सबै पार्टीहरूले चाहिँ एउटा कुरामा मेमोरेन्डम बनाउनु पर्यो, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। हो त्योभन्दा बाहेकका काम गरेरलाई म कसैलाई कुनै पार्टीलाई नसोधी शक्ति सन्तुलनको कुरा जेसुकै होस् म हटाइन्छु भनेर चाहिँ त्यो हिम्मत पनि गर्नु पर्यो। त्यसपछिबाट यो चुनौतीको घडी हो, यो हामीलाई एकदम बोनसमा आएको सत्ता हो। त्यस कारणले प्रधानमन्त्री र कङ्ग्रेसले यसलाई यो बोनसमा आएको सत्तालाई चाहिँ आउने सेसनको लागि चाहिँ राम्रो प्रयोग गर्नु पर्यो। अन्यथा के हुनसक्छ, आफ्नै कारणले आफू अनपपुलर भएर सत्ताबाट विपक्षीमा जाँदा अर्कोचोटि पनि फेरि विपक्षीमा बस्नुपर्ने हुनसक्छ। तसर्थ यो क्रिटिकल पिरियड हो, यसमा पार्टीले पनि संयन्त्र बनाउनु जरुरी छ र अर्को पार्टीको जुन योभन्दा अगाडि सत्तामा भएको पार्टीको अन्तर्विरोधलाई पनि व्यवस्थापन गर्नु। यहाँ त गर्ला भनेर आशै मरिसकेको अवस्था रहेको छ कि त्यस्तो त देख्दिनँ म। किनभने तपाईँले त्योभन्दा राम्रो नराम्रो होला भन्ने मात्र हो होइन, आशै मार्नुपर्ने त छैन। यहाँ त सिस्टमलाई लिएर चाहिँ आश मार्ने अवस्था आइसकेको छ नेपाली जनतालाई। सिस्टम भन्ने कुरा अमूर्त कुरा हो होइन। अब तपाईँले नै कुरा गर्ने हो भने पनि यो चाहिँ लङ टर्म जान्छ कि जाँदैन, बिचमा के त्यस्तो भयो भने फेरि 6 महिनामा चाहिँ निर्वाचन गराउनु पर्ने कन्डिसन आउन सक्छ। जब राष्ट्र र जनताको काम गर्छ नि तब त्यो सबैभन्दा नैतिक रूपले त्यो बलियो हुन्छ र उसलाई हटाउन कसैले सक्दैन। सिस्टम त्यहाँबाट सुरु हुन्छ। जब जनताका काम गर्न जतिसुकै सङ्ख्या भए पनि अहिले सरकार ढलेन, 2/3 सरकार कसले ढल्यो त भन्दा जनताको काम नगरेको कारण हो नि त होइन। किनकि उहाँको आफ्नै पार्टीले भनेको कुरा त्यही छ नि त होइन र। 22 बुँदे प्रस्तावमा त्यही छ नि त, मानव नेपालले दर्ता गरेको 22 बुँदेमा भनेको हामीले जनतालाई बाचा गरेका कुराहरू पुरा गर्न नसकेका कारण यो सरकारको विकल्प खोज्नुपर्छ होइन। तपाईँ हट्नुहोस् भने हो नि त। त जनताका कुरा जति गर्दै गयौँ भने के हुन्छ, जनताको सपोर्ट हुन्छ। यदि सिस्टममा अरू संसदमा हटाउनु खोज्यो भने जनताले आन्दोलन गरेर पनि स्थापित गर्छ नि होइन र। त्यो त राम्रो काम गर्दै खाएर त गर्छ नि त। हो यो कुरामा चाहिँ सबैले जनता जनार्दन हुन्, मैले राम्रो काम गरेँ भने मलाई पार्टीबाट हटाए पनि मलाई जनताले स्थापित गर्छ, किनभने जनताका मैले मत लिन जानुपर्छ भन्ने कुरा सबले मनन गर्नलाई सबैभन्दा उपयुक्त समय हो भने मलाई लाग्छ। जनताले मनन गरून् भनेर चाहिँ भन्ने, तर जनताको आशा अपेक्षा चाहिँ कहीँबाट पनि पुरा नहुने। जनतालाई पनि मेरो एउटै अनुरोध के छ भने सेयर मार्केटमा लगानी गर्ने होइन, अनि त्यसपछि कम्युनिस्ट पार्टीमा भोट हाल्ने भने नि थियो नि त होइन। ठ्याक्क उल्टो के कन्ट्राडिक्ट। लिबरल इकोनोमी फर्स्ट आएन अनि कम्युनिस्ट पार्टीमा भोट हाल्ने अनि सेयर मार्केट डुब्यो भन्ने, अनि अर्थमन्त्रीले सेयर मार्केटलाई के अर्थ नि आफू चाहिँ कम्युनिस्ट पार्टीमा भोट हाल्ने। जसले लिबरल मार्केटको विरुद्धमा भोट हाल्दा पुरै यो उद्योग धन्दा फर्स्ट आएन भने आफैमा पनि कन्ट्राडिक्ट छ नि त। कङ्ग्रेसले नै हो त जनतालाई उकास्ने होइन। लिबरल मैले कङ्ग्रेस र यो पार्टीको कुरा गरिनँ भनेको उकास्ने भनेको लिबरल मार्केट त सेयर मार्केट त लिबरल मार्केट हो। कुन चाहिँ फिलोसफीले गाइड गर्छ भन्ने कुरा हो। यसर्थ हामी फिलोसफीको एगेन्स्ट छौँ क्या, कम्युनिस्ट भन्छौँ। अनि फेरि के हुन्छ, सबैभन्दा पुँजीको र यो पैसाको बारेमा सबैभन्दा चाहिँ नि व्यक्तिगत स्वार्थ र सम्पत्ति अथाह कमाउन खोज्छौँ। आफैमा कन्ट्राडिक्ट छ नि त। लिडर अनि कार्यकर्तासँग सबै। अब तपाईँलाई भन्नुपर्दा त अब हिमालयलाई त ठुलो इन्डस्ट्रियलिस्ट भन्छ। हेर्नुहोस् यति धेरै यसका भातृ सङ्गठनहरू भन्छ नि, सबै के छन् भन्दा कुनै न कुनै एनजिओ आइएनजिओहरूसँग एसोसिएटेड छन् कि काइन्ड अफ इन्डस्ट्री भन्छ क्या होइन। यी खालका कुराहरू चाहिँ आफैमा कन्ट्राडिक्ट छ क्या। यी कन्ट्राडिक्सन्सभित्र चाहिँ कुन ठिक भन्ने कुरा प्रष्ट बनाउन सकिएन। हो त्यही प्रष्ट नभएका कारण यो राजनीति के छ, अस्थिर छ। अब चाहिँ स्थिरतातर्फ अगाडि बढ्यो भनेर भनौँ। स्थिरताकै लागि मत मागेको यो हालत हो। तसर्थ स्थिरताले विकासलाई प्रभाव पार्दैन रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। त्यसकारणले अस्थिर भयो। जस्तो हामीले हेरौँ न, जापानमा इटालीमा निर्वाचन त भइरहन्छ नि त, सरकार अस्थिर छ, विकास त कन्टिन्यू छ त। त्यसकारणले हामीलाई जनतालाई डेलिभरी गर्नुपर्ने विकासलाई तपाईँ राजनीतिको त्यो दाउपेचभित्र नजोड्नुहोस्। त्यस्तो विकासमा छुट्याएका बजेटले योजनाबद्ध, हाम्रो त योजनाबद्ध विकास छ नि त। योजनाबद्ध विकासलाई बजेट छुट्याएअनुसारको टेक्निसियनहरूले र ब्युरोक्रेसीले काम गर्दै जाने हो नि त। हाम्रो मुलुकको हेर्ने हो भनेदेखि त्यो जापानको जस्तो चाहिँ मोडलको अथवा चाहिँ एकदमै पुरै विकास र इकोनोमीलाई अथवा चाहिँ तपाईँको इकोनोमी र पोलिटिक्सलाई चाहिँ टोटली छुट्याएर हेर्नुपर्छ होइन, छुट्याएर हेर्नुपर्छ किनभने हाम्रो त पोलिटिकली गाइडेड हो नि सबै कुरा। छुट्याएर हेर्नुपर्छ भन्दै भने छुट्याउनु सकिन्न। कुरा के हो भने घोषणापत्रमा हामी यो कुरा राखेका छौँ भने त्यो त दिनु पर्यो नि त कम्तीमा। अरू पार्टीभित्रको अन्तर्विरोध र संसदको अन्तर्विरोध त सुरु गर न, कसले के भनेको छ र छैन नि। जस्तो राष्ट्रिय गौरवको आयोजना भनेर बनाएका बजेटलाई त्यसमा भेरिएसन अर्डर गर्दै ठेकेदार परिवर्तन गर्दै कमिसन खाने कुराहरू
आफ्नो मान्छे भर्ती गर्ने कुराहरू बन्द गर्यो भने त त्यो यो राजनीति धेरै सुध्रिहाल्छ नि। कुरा के छ भने त्यो राजनीतिले त्यो सबैभन्दा यो मुलुकको अभिशाप के हो भन्दा समयमा प्रोजेक्ट कम्प्लिट नहुने बित्तिकै पेनाल्टी गर्ने सिस्टम लाउनु पर्यो नि, अनि त भइहाल्छ नि, हुँदैन र? किनभने आफू ठेकेदार सञ्चालन गर्ने, आफै बजेट हाल्ने, त्यसको कमिसन आफै लिने भएपछि के भयो त भन्दा त्यो सुशासन त कमजोर भयो नि त, विकास समयमा भएन। यो मानेमा नेपाली कङ्ग्रेस सुध्रेर आएको छ भनेर अपेक्षा गरौँ? अहिले त हाइपोथेटिकल त भन्न सकिन्न, तर समस्या यो हो उसले बुझ्यो भने यसबाट आफूलाई परिवर्तन गर्न सक्छ। किनभने त्यो गाँठोभित्र त नेपाली कङ्ग्रेस पनि अटाएको छ नि त। यो मैले एउटा दललाई छुटाएर छैन, एउटा मात्र दललाई त छुट्याउन छुट्याइन, हाम्रो सबै दलीय चरित्र। किनभने स्थानीय सरकारमा त हिजो केन्द्रीय सरकारमा सङ्घीय सरकार नभए स्थानीय सरकारमा त त्यही त देखियो। यो स्थायित्वको कुरा गर्दाखेरि अबको 1.5 वर्षको लागि चाहिँ कङ्ग्रेस नेतृत्वको सरकार अगाडि बढ्यो है भनेर भन्न सक्ने ठाउँ रहन्छ? यसो छ, अब उसले काम अहिले भने त मैले जनताका कामहरू राम्रो गर्दै गयो भने अगाडि बढ्दै जान्छ। जब जनपक्षीय निर्णय कम भयो भने के हुन्छ भन्दा ऊ नैतिक रूपले नै कमजोर बन्छ। 1.5 वर्ष पनि उसले पानी माग्न सक्छ। त्यो त जति कर्म गर्यो फल त्यति पाउने। किनभने यतातिर त फेरि त विश्वासको मत लिइसकेपछि त अहिलेको यो टेन्योरसम्मलाई हो नि त, 1.5 वर्षसम्मको लागि चाहिँ 1.5 वर्ष त हो होइन। भोलि त अब त्यो गठबन्धनभित्रै आन्तरिक कलह छिद्र चाहिँ के हुनसक्छ? एउटा समस्या चाहिँ एमसिसी भन्छ नि, त्यो चाहिँ यो सदनकै यो जसले नेतृत्व गरे पनि यो सदनको एउटा एमसिसी हो। र अर्को चाहिँ के भने निर्वाचनको बेलामा सत्ता परिवर्तन छ, नेतृत्व कसले गर्ने भन्नेमा अर्को रसाकसी यो गठबन्धनभित्रै हुनसक्छ। यो दुईवटा कारणले चाहिँ राजीनामा दिनुपर्ने परिस्थिति हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यो ठाउँ छोडेको छ संवैधानिक त्यो घटनाक्रम कसरी चाहिँ बिल्डअप हुन सक्छ? संवैधानिक रूपले त अब भन्न सक्दिनँ, तर कामै गर्न सकेको बस्छ त छोड्नुपर्ने हुन्छ नि त, विघटन त गरेर अर्को निर्वाचनमा जाउँ भन्ने हुनसक्छ। किनभने तपाईँलाई बजेटदेखि सुरु हुनसक्छ क्या, अहिले नै यो भन्नु हतारो हुन्छ, केही समय कुरौँ। तर तसर्थ मलाई लाग्छ त्यस कारण भने जनपक्षीय कामहरू गर्दै गयो भने के हुन्छ, यही सरकार बलियो भन्छ। एमसिसी छिर्न सक्ने चान्सेस एकदमै हाई छ। अब कसरी जान्छ ठ्याक्कै अहिले भन्न सकिन्छ। सरकारको प्रारूपै आएको छैन, दलहरूले यो विषयमा आफ्नो भट्टिकै ल्याएका छैनन् होइन, त्यो त छ नि त प्रक्रियाहरू। सदनमा त्यो विषय इन्डोर्स गर्न क्याबिनेटले पास गर्नु पर्यो होइन, छ नि त कुराहरू। कसैले त्यसमा संशोधन गर्ने भनिरहेछन् होइन, कसैले हुँदै हुन्न भनिरहेछन्। त्यसमा त एउटा त अन्डरस्ट्यान्डिङमा जानु पऱ्यो नि त, किन सरकार त सबैको हो नि त फेरि होइन। यति बेला केपी शर्मा ओलीको सरकार पो एक्लै गऱ्यो हुन्थ्यो, यहाँ त त्यो छैन भनेको त्यति सजिलो पनि छैन नि त यहाँ। किन सरकारमै जानलाई त पहिले माओवादी र चाहिँ के भन्छ हाम्रो माधव नेपाल समूहले चाहिँ त्यो नलैया भन्न सक्छ, त्यसमा हाम्रो समर्थन नहुन सक्छ। त्यस कारण क्याबिनेट नै नगएपछि सदन नै गएन। तर मलाई लाग्छ यी विषय छिरेनन् भने निर्वाचनसम्म यो सरकारले खोप लगायतका अरू सामान्य कामहरू चाहिँ राम्रैसँग डेलिभरी गर्न सक्छ कि जस्तो देखिन्छ। भन्नाले त्यो कुरालाई मध्यनजर गर्ने भने अहिलेसम्मलाई चाहिँ मूल कुरा चाहिँ खोप भन्ने कुरालाई चाहिँ अगाडि सार्न सक्यो भनेदेखि चाहिँ स्टेबल भयो भनेर चाहिँ भन्न सक्ने ठाउँ छ। त्यही अहिलेसम्मले त्यही देखिन्छ। बाँकी भनेको सबै गौण कुराहरू हुन् र नेपाली राजनीति हो, कहाँबाट चाहिँ आवाज चल्छ भन्ने कुरा पनि होइन। अ विक इज अ लङ जर्नी इन पोलिटिक्स। एक हप्तामै घटनाक्रमहरू कति धेरै विकास हुन्छन्, त्यसले चाहिँ के हुन्छ भन्दा यो त डाइनामिक कुरा हो नि त, समयअनुसार बदलिँदै जान्छ, बदलिरहन्छ। त्यो बदलिने कुराले कस्तो कुराहरू लिएर आउँछ भन्ने कुरा हो। जस्तो अब यो पछिल्लो समय हेर्नुहोस्, यो अहिले यो अदालतले संसद पुनर्स्थापनापछि छिमेकीहरूको प्रश्न कुरा आएको छैन। मैले जोड्न खोजेको पनि त्यही हो, किनभने यी कुराहरू फेरि सबै गएर एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीसँग गएर चाहिँ जोड्नुपर्ने हुँदो रहेछ होइन। उताबाट चाहिँ बधाई नआउनु, न त लम्बेतान लिस्टै निस्किन्थ्यो भनेपछि यसलाई कसरी यसो छ। तपाईँले यो कुरा कहाँ जोड्नुपर्छ भन्दा जस्तो सरकारले नीति कस्तो, विदेश नीति कस्तो बनाउँछ के हुन त। हिजो प्रधानमन्त्रीले संसदमा भन्छ असंलग्न नीति भनेर, त्यो असंलग्न पनि कतिसम्मको लागि असंलग्न भन्ने के, कतिसम्मलाई संलग्न भन्ने त छ नि त एउटा। यी कुराहरूले पनि निर्धारण गर्छ एउटा। अर्को मलाई के लाग्छ भने पछिल्लो समय यो जे जसो भने पनि प्राकृतिक स्रोतका लागि भएको नेपाल चाहिँ यो एकदम सेन्टर पोइन्ट हो। जस्तो ब्रह्मपुत्रलाई चाहिँ चीनले चाहिँ जब डाइभर्ट गर्यो नि, त्यसपछि भारतमा पानी सङ्कट छ। पानी सङ्कटका लागि पछिल्लो समय मरुन खोला मैले अगाडि नै उठाइरहेको छु, कोशी मरुन खोला डाइभर्सन, भेरी बबई डाइभर्सन। जस्तो तपाईँले हेर्नुहोस् अर्को कालीगण्डकी पछिल्लो अब यो अर्को पनि त्यो नारायणीलाई चाहिँ नारायण डाइभर्ट गरेर चाहिँ हामीले पिउने पानी बेच्ने कुराहरू थियो। जस्तो डाइभर्सन केका लागि इरिगेसन देखाएर भन्दा पनि पिउने पानी, इरिगेसन, हाइड्रो पावर यी तिनटैमा राष्ट्रिय नीति बनाएर जाने हो भने, सबैका कुराहरू लिएर जाने हो भने राष्ट्र पनि समृद्ध हुन्छ। छिमेकीहरूलाई पनि के हुन्छ त्यो प्राकृतिक स्रोत हामीले उपयोग गरेर बढी भएको कुरा पोलिटिकल बिक्री गर्न पाइन्छ होइन। जब यो कुरामा हामीले एउटा नीति बनाएन भने हामी अस्थिर हुन्छौँ। त्यही त किन अब हामी अस्थिर हुने भनेकै के हो भने प्राकृतिक स्रोत साधनले हेर्नुहोस्, गहिरा खाका कारणले मारिन्छ नि होइन।
कैँडा खाएको कारणले मारिने हो नि त। हो खाग उसको विशेषता हो, हात्ती धाराको कारणले मारिने हो। त्यस कारणले यो एक्जाम्पल हामीले सम्झिन जरुरी छ। हाम्रो अस्थिर राजनीति हाम्रो प्राकृतिक स्रोत साधनका कारण हो। यसमा राष्ट्रिय नीति बनाएर विदेश नीतिमा चाहिँ यो प्राकृतिक स्रोत साधन हामीलाई बढी भएको राष्ट्रिय स्वार्थमा प्रयोग हुनु पर्यो। नत्र चाहिँ कस्तो एउटा नीति बनाउने हो भने यो सरकार 1.5 वर्ष होइन, यो सरकारले 13 वर्ष 15 वर्ष राज्य गर्छ। नेपालको हकमा चाहिँ जहिले पनि कस्तो देखियो त भन्दाखेरि प्राकृतिक स्रोत साधन कहिले चाहिँ महाकाली देखाइदिने, कहिले यता कालीगण्डकी देखाइदिने, पोलिटिकल ट्रान्जिसन जति बेला आउँछ, पोलिटिकल चेन्जेस जति बेला आउँछ त्यति बेला कुनै न कुनै नदी चाहिँ मिसिने होइन। उल्टो कुरा तपाईँले यसलाई उल्टो भन्नुभयो। पोलिटिक्सले प्राकृतिक स्रोत साधनका कारण राजनीति हो। मैले उठाएँ नि, राजनीतिलाई इकोनोमीमा जोड्नुहुन्न भने होइन, त्यो राष्ट्रिय स्वार्थमा इकोनोमीले हाम्रो प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने। हामीले राजनीतिक खिचातानी आफ्नो नाम छ, विदेश नीति एउटै, प्राकृतिक स्रोत साधनको उपयोगिता एउटै र समृद्धिको बाटो एउटै आधार सबैले त्यसमा अन्डरस्ट्यान्डिङ गर्ने हो भने राजनीतिमा एउटा पार्टीले अर्को पार्टीलाई पार्टीभित्रको नेतृत्व बदलेर यो मुलुकलाई के हुन्छ र हुँदैन नि। यी कुरा चाहिँ हामीले प्रष्ट रूपमा प्राकृतिक स्रोत साधनको उपयोग, त्यसमा पनि पिउने पानी हामीलाई प्रकृतिले दिएको देन हो। अर्को कुरा पनि हेर्नुहोस्, जापानबाट चाहिँ नि यहाँ हस्पिटलहरू, ती वृद्धहरूलाई राख्ने आश्रमहरू बनाउने प्रस्ताव आएको थियो, त्यो पनि कोल्याप्स भएर गयो। नारायणी डाइभर्सन गरेर भारतलाई पिउने पानी पाइपलाइनबाट बेच्ने कुरा थियो, त्यो पनि कोल्याप्स भनेको केपी शर्मा ओली सरकारको पालामा यी यस्ता धेरै प्राकृतिक स्रोत साधनका कुरा आए, त्यसको कानुन बनेनन् र त्यो कानुन भएनन् र कुरा चाहिँ के आएर त्यो कोशी हाइड्यामको कुरामा भारतले स्वार्थ राखेको छ भनेको उसले प्राकृतिक स्रोत साधन यहाँ अस्थिर राजनीति बनाएर गर्न खोज्दैछ। हामीले त्यसलाई दलीय रूपमा चाहिँ को प्रधानमन्त्री हुन्छसँग जोड्यौँ, राष्ट्रिय स्वार्थमा त्यसलाई जोडेर हाम्रो समृद्धि र स्थायित्व र विकासमा जोड्ने हो भने जुन सरकार जसले चलाए पनि देश विकास भइरहन्छ र कुनै पनि नेतृत्वलाई चाहिँ कसैले चुनौतीहरूबाट चाहिँ पार पाउन सक्ने सक्षम नेतृत्व यति बेलाको छ भनेर भन्न सकौँ। एकदमै छोटो रूपमा जाँदा जाँदै आफ्नो क्षमता छैन भने नलेज र स्किललाई आउटसोर्स गर्नु पर्यो। सरकारसँग हुन्न भने सरकारले त्यस कारण त सबैले राजनीति गरेर निर्वाचन जित्दैन भनेपछि समानुपातिकमा त्यस्ता क्षमता भएका मान्छे राख्नु पर्यो। राष्ट्रिय सभामा चाहिँ आफ्ना ढोके भाँडामा नि ड्राइभर राख्नु भएन, त्यो क्षमता भएका मान्छेलाई राष्ट्रिय सभा ल्याउनु पर्यो, मन्त्रीमण्डलमा उनीहरूको वर्चस्व बढाएर राष्ट्रिय योजनाले चाहिँ ल्याउनु पर्यो। प्रश्न त यी कुरामा नगर्ने अनि हाम्रो राजनीति चाहिँ अस्थिर भयो, भारतलाई दोष लाउने, आफ्नो अकर्मण्यता छोप्न विदेशीहरूलाई दोष लाउने चलन पनि ठिक होइन। डलरलाई यो अवसर छ, जस्तो भोट हाल्यो नि भनेर अहिले लिस्ट समानुपातिकको लिस्ट फेर्न सक्नेले त अहिलेकै सरकार अहिले गठबन्धनभित्र फेर्नु पऱ्यो नि त। हामीलाई इन्जिनियर यति चाहियो, मेडिकल डक्टर यति चाहियो, कोभिडसँग लड अहिले नै यो बन्द सूची फेरेर प्रश्न तिनीहरूलाई चाहिँ हामी समानुपातिक सांसद बनाएर मन्त्री बनाउन केले रोकेको छ? यो कुरामा चाहिँ देउवा सरकार अगाडि बढ्ने हो भने समृद्धिको बाटो प्रष्ट छ र यसले चाहिँ के हुन्छ दूरगामी रूपमा राजनीति र अर्थव्यवस्था र समृद्धिलाई प्रभाव पार्छ भने मेरो कुरा हो। त्यसमा एमालेको भूमिका चाहिँ के होला? एकदम उसले यसमा कन्स्ट्रक्टिभ रूपमा यो कुरालाई सदनमा उसले उठाउनु पर्यो अब, किनकि ऊ त विपक्षी छ होइन। उसले यो कुरालाई आफूले गर्न सकेको कुरा उठाउनु पर्यो र सरकारलाई यो हिँड भनेर त दबाब पनि सिर्जना गर्नु पर्यो। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार।